र त्यसमा भएका केही प्रब्लमहरू केही नबुझेका कुराहरू छन् भने हामी हिजो जसरी नै लास्टमा हामी डिस्कस गर्ने नै छौँ। नत्र त्यहाँ धेरै साथीहरूले हामीलाई मेसेज पनि पठाउनु भएको थियो। उहाँहरूले हाम्रो फेसबुक पेजमै डाइरेक्ट मेसेज पठाएर यस्तो यस्तो प्रब्लम आयो भनेर हामीसँग कन्सल्ट पनि गर्नुभएको थियो। त्यसै गरेर हिजो आज अहिलेसम्म जे पढायो त्यसमा केही प्रब्लम छ भने हाम्रो सिधै युट्युब फेसबुक पेजमै हामीलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ, मेसेज गर्न पनि सक्नुहुन्छ। र आजको क्लास हामी टोपोम्याप सम्बन्धीको टोपोम्याप प्रिपरेसनको कुराहरू गर्नेछौँ। र यो क्लासमा चाहिँ आज हामीले के प्लान गर्यौँ भने हामी आजको यो जति पढाउन हामीले सिक्नुपर्ने जति कुराहरू डिस्कस गरिसकेपछि क्लासको लास्टको 10 मिनट्स चाहिँ हामी तपाईहरू पनि आफ्नो ल्यापटपमा एकचोटि यो सरसर्ती टोपोम्याप एउटा प्रिपेयर गर्न ट्राई गर्नुहोस्। अनि त्यो 10 मिनट्स पछिको टाइम पछि चाहिँ हामी यहाँ सबैजना बसेर कन्फ्युजन र के क्वेसन छ त्यो क्वेसनहरू हामी सल्भ गर्ने आज हाम्रो प्लान चाहिँ त्यस्तो छ। के क्वेसन छ भने हिजो जसरी नै च्याटमा टिपाउनु भए पनि हुन्छ, नत्र एक जना गरेर रेजर ह्यान्ड गर्दै यो ह्यान्ड रेज गर्दै हामी प्रब्लम आएकोहरू चाहिँ हामी सल्भ गर्ने नै छौँ। यो अब म आजको क्लास सुरु गर्न जाँदैछु। हिजो जसरी नै सुरुमा तपाईहरुले यो अटोक्याड खोल्नुस्। र अटोक्याड खोलिसकेपछि हामी SWDTM पनि खोलौं। र तपाईहरुलाई प्रोवाइड गरेको यो स्याम्पल डाटाहरु पनि एकचोटी हेरौं। ल स्याम्पल डाटा पनि खोलौं। हुन त हामीले हिजो सिकेको धेरै कुराहरु आज रिपिट पनि हुन्छ। सायद यो कुराहरु तपाईहरुलाई याद पनि छ होला, फ्रेशै छ होला तपाईहरुको। र आज सुरुमा हामीले हिजो भने जसरी यो 5 वटा कोलम यसरी सिरियल नम्बर, स्टिङ, नर्थिङ, इलेभेसन र रिमार्क गरेर यो हामीसँग जतिवटा डाटा छ सबैलाई यसरी सिलेक्ट गरौँ। हामीले कन्ट्रोल शिफ्ट एन गरेर सबै डाटा एकैचोटी यसरी सिलेक्ट गर्न सक्छौं। र यो सिलेक्ट भएको सबै डाटाहरुलाई यहाँ पोइन्ट्स भन्ने ट्याबमा हिजो भने जसरी यो इम्पोर्ट पोइन्ट फ्रम एक्सेल गरेर हामीले यो सबै डाटाहरुलाई चाहिँ एक्सेलबाट अटोक्याडमा हामीले तान्न सक्छौं। एकचोटी यो टुल चाहिँ रन गरौँ। यसरी मैले यहाँ पोइन्ट लेभल एउटा दिन्छु, स्केल एउटा दिन्छु। 0.25 मै मैले अब यो सबै पोइन्टहरुलाई चाहिँ इम्पोर्ट गर्न जाँदैछु। तपाई हिजो मलाई धेरै जनाले यो क्वेशन पनि सोध्नु भयो, यो इम्पोर्ट गरिसक्यो यहाँ देखेन, अटोक्याडमा देखेन भनेर क्वेशन गर्नु पनि भयो। त्यसको लागि चाहिँ यो हामीले यहाँ कमान्डमा जेट इन्टर ई इन्टर यो भनेको जुम एक्सटेन्ड हाम्रो भ्यूलाई चाहिँ जुम एक्सटेन्ड गरिसकेपछि हामीले यसरी यहाँ सर्वे गरेर ल्याएको पोइन्टहरु यसरी प्लट भएको देख्न सक्छौं। हुन त यो हामीले हिजो डिस्कस पनि गरिसक्यौं। अब यो पोइन्ट टाइप चाहिँ म चेन्ज गर्न जाँदैछु। आफ्नो कमान्ड यो अटोक्याडमा DGP टाइप गरेर एउटा कमान्ड दिनुस्। अनि यसलाई यहाँ जहिले एब्सोल्युट युनिटमा चाहिँ राखौं। अहिले म पोइन्ट साइजलाई 0.25 युनिटमा राख्छु। र यो पोइन्ट टाइपलाई चाहिँ यो डट होइन, यस्तो क्रसमा मैले यो पोइन्ट स्टाइल चाहिँ म यसरी यो क्रसमा चेन्ज गर्न जाँदैछु। यसरी तपाईले देख्न सक्नुहुन्छ। अब हामीले वन्स पोइन्ट इम्पोर्ट गरिसकेपछि हाम्रो अर्को काम भनेको हिजो हामीले भने जसरी एउटा बाउन्ड्री खिच्नु पर्छ यहाँ। र त्यो बाउन्ड्री बनाउनको लागि हामीले यहाँ ड्रमा गएर यसरी एड बाउन्ड्री गर्नुपर्छ। अब हामीले हिजो डिस्कस गरे जसरी नै सकेसम्म यो हाम्रो पोइन्ट्सको नजिकै बसेर हामीले यसरी बाउन्ड्री एउटा खिच्नु पर्छ। यो नचाहिने इन्टरपोलेसन नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसरी पोइन्टको नजिक राखेर यसरी
एउटा बाउन्ड्री चाहिँ हामीले खिच्नु पर्ने हुन्छ। यो सी इन्टर गर्नुस्, क्लोज हुन्छ आफै बाउन्ड्री। अब सी इन्टर गरेपछि आफै बाउन्ड्री चाहिँ क्लोज हुने हुन्छ है। त्यसपछि अब हाम्रो अर्को काम भनेको फिचर लाइन जोड्ने काम हुन्छ। फिचर लाइन हामीले यहाँ सर्वे गर्दाखेरि के फिचर ल्याएका छौँ एकचोटि हामीले एक्सेलमा हेर्न सक्छौँ। यसलाई सजिलो पार्नको लागि म यो सबैलाई एकचोटि यहाँ गएर फिल्टर राख्न जाँदैछु। अब यहाँ हामीले ड्रप डाउनमा हेर्न सक्छौँ हामीसँग के फिचरहरू चाहिँ हामीले यहाँ साइडबाट टिपेर ल्याएका छौँ भनेर। यहाँ यो ब्रोड भनेको कन्फ्युज होला, यो चाहिँ खास ट्र्याक हो। यो एक्सेस साइड रोडमा हाम्रो मेन रोड नभइकन यो चाहिँ एउटा यो ट्र्याक जसरी रोडको साइडबाट जाने बाटोलाई चाहिँ यहाँ सर्वेयरले बी रोड भनेर लिएको छ, ब्रान्च रोड भनेर लिएको छ यसरी। त्यसै गरी यो बाउन्ड्री वाल भइहाल्यो, इलेक्ट्रिक पोलहरू भइहाल्यो। अब यो सबैलाई अहिले एकछिन छोडेर हामी चाहिँ पहिला रोडको सेन्टर लाइन प्लट गरेर हेरौँ। यसरी यो सबैलाई छोडेर म पहिला यो रोड सेन्टरलाई मात्र यसरी क्लिक गर्न जाँदैछु। अब तपाईहरुलाई एउटा म नयाँ एक्सेलको ट्रिक पनि एउटा टुल पनि एउटा सिकाउन जाँदैछु। यो आरसी मैले सबै रोड सेन्टरहरू मैले यसरी सिलेक्ट गरिसके र एउटा नयाँ ट्याबमा म यसलाई पेस्ट गरेर तपाईहरुलाई एउटा एक्सेल ट्रिक चाहिँ सिकाउन जाँदैछु। तपाईहरु मध्ये धेरै जनाले यो टुल युज पनि गरिसक्नु भयो होला। यहाँ हाम्रो एक्सेलमा चाहिँ CON यो कन्क्याटनेट भन्ने एउटा टुल पनि छ। यसको काम के हो भने यसले चाहिँ दुईटा टेक्स्ट अथवा नम्बरको बीचमा कुनै पनि चीजले सेपरेट गर्नलाई चाहिँ हामीले यो टुल युज गर्छौं। अब यहाँ मैले के गर्न जाँदैछु भने हाम्रो इलेभेसन x नर्थिङ y र इलेभेसन z लाई चाहिँ हामी x, y, z अथवा हाम्रो कोअर्डिनेट फर्ममा चाहिँ मैले यो डाटाहरूलाई यो जुन तीनवटा डाटा छ यसलाई चाहिँ मैले x, y, z फर्ममा चाहिँ मैले लान खोजेको छु। अब त्यसको लागि सुरुमा यसरी कन्क्याटनेट भनेर दिनुस्। सुरुमा x सेलेक्ट गर्नु, यसलाई कमा दिनुस्, अनि कोटेसन मार्क भित्र केले छुटाउने, म कोटेसन मार्कमा चाहिँ मैले कमाले छुटाउँदै छु। यसरी कमा राख्नुस्, त्यसपछि अर्को कमा y, फेरि कमा, कोटेसन मार्क भित्र कमा एउटा, फेरि अर्को कमा र z, यसलाई क्लोज गर्नु यसरी। अब हामीले चाहिँ यहाँ x, y, z को फर्ममा हामीले यसरी यो डाटालाई यसरी अरेन्ज गर्न मिल्छ। यसको लागि यो फर्मुला भनेको यो कन्क्याटनेट भन्ने एउटा फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। अब यसलाई मैले सिम्पली ड्र्याग गरिदिए। अब हामीले यहाँ हाम्रो डाटा एकचोटि सरर हेर्न सक्छौं। यो डाटा चाहिँ हामीले y को रेस्पेक्टमा यसरी यो y को रेस्पेक्टमा अरेन्ज गर्यो भने हामीले यो जति जति हामीले यो रोड सेन्टरहरू सर्वे गरेर ल्याएका छौं यो रोड सेन्टरको डाटाहरूलाई चाहिँ हामीले y को रेस्पेक्टमा अरेन्ज गरेपछि हामीले सिधै कपी पेस्ट गरेर यहाँ एउटा 3D पोलिलाइन अथवा पोलिलाइन कुनै फिचर लाइनहरू हामीले ड्रा गर्न सक्छौं। यो एनोटेसन कसैले गर्नुभएको भने प्लिज यसलाई यो एनोटेसनमा कोही पनि नचलिदिनु होला। र वन्स हामीले यो कन्क्याटनेट गरिसकेपछि म यो हाम्रो डाटा सबैलाई यहाँ डाटा ट्याबमा गएर यो डाटा ट्याबमा गएर मैले सर्ट गर्छु। सर्ट चाहिँ मैले यो नर्थिङको रेस्पेक्टमा हामीले यसरी स्मलेस्ट टु लार्जेस्टमा सर्ट गरौँ एकचोटि। र यो डाटा यो x, y, z को फर्ममा भएको डाटा सबै डाटालाई मैले यसरी कपी गरौँ। र हामीले रोड सेन्टर हामीले प्लट गर्न जाँदैछौँ। त्यही भएर अटोक्याडमा एले कमान्ड दिएर एउटा नयाँ लेयर बनाउनु हामी जाँदैछौँ। यो आइकन चाहिँ यहाँ यसरी होभर गर्नुस्। यो भनेको न्यू लेयरको आइकन हो। यसलाई क्लिक गर्नुस्, यहाँ एउटा नयाँ लेयर बन्छ।
डबल क्लिक गरेपछि यसरी हामीले यसलाई रिनेम गर्न मिल्छ है। अब मैले यसको कलर एउटा कलर हामी राखौँ, यसरी येलो कलर राखिदिएँ मैले। अब अहिले यो अटोक्याडमा एक्टिभ लेयर भनेको बाउन्ड्री हो। यो स्ट्याटसलाई, यो स्ट्याटस भएको लाइनमा यो जुन छ यो रेक्टेङ्गुलर यो आइकन, यसलाई डबल क्लिक गर्नुस्। अब हाम्रो करेन्ट लेयर भनेको रोड सेन्टर हुन्छ, यसलाई एप्लाई गरिदिनुस्, ओके गरिदिनुस्। यो भनेको अब रोड सेन्टर चाहिँ हाम्रो अहिलेको एक्टिभ लेयर भयो है। अब त्यसपछि हामीले यो एक्स कमा वाई कमा जेडमा अरेन्ज गरेको डाटाहरू यसरी कन्ट्रोल सिफ्ट गरेर सबैलाई कपी गर्नुस् र यहाँ अटोक्याडमा 3P कमान्ड दिएर 3D यो चाहिँ 3D पोलिलाइन हिजो हामीले डिस्कस गरेका थियौँ। 3D पोलिलाइन चाहिँ हामीले एउटा बनाउन जाँदैछौँ। इन्टर गर्नुस् अनि यो अघि न कपी गरेर ल्याएको डाटाहरू सबैलाई यहाँ चाहिँ यसरी कन्ट्रोल V गरेर पेस्ट गरिदिनुस्। सरी 3P गरेर यो कपी गरे यो डाटालाई यहाँ यसरी पेस्ट गर्नुस्। अब यो हाम्रो डाटाहरू सबै वाई को रेस्पेक्टमा हामीले एरेन्ज गरेको हुनाले यसले एकपछि अर्को डाटाहरू यसले जोइन गर्दै गयो है। अब तर यसरी हामीले फिचर लाइन जोडेपछि एकचोटि चेक गर्नुपर्ने हुन्छ, किनभने हाम्रो दुईटा लाइनहरू चाहिँ दुईटा पोइन्ट यहाँ नजिकै दुईटा पोइन्ट आउने केस पनि हुन सक्छ। और अर्को केस के हुन सक्छ भने यो झुकेर कुनै पोइन्ट यतातिर यो हाउस कर्नरको ठाउँमा और ट्र्याकको ठाउँमा चाहिँ रोड सेन्टर भनेर सर्वेयरहरू कन्फ्युज भएर लिने केस पनि आउन सक्छ। त्यही भएर एक्चुअली सरसर्ती चेक गर्नुपर्ने चाहिँ हुन्छ यसरी हामीले फिचरहरू जोड्दाखेरि। र हाम्रो अर्को भनेको यहाँ रोड सेन्टर जोडिसकेपछि यहाँ रोड लेफ्ट र रोड राइट पनि छ है। यो रोड लेफ्ट एउटा पनि म यसरी नै तपाईहरुलाई बनाएर देखाउन जाँदैछु। ल हाम्रो यो डाटाको यहाँ म एक्चुअली यसलाई यो फिल्टरमा गएर अब रोड सेन्टर हैन रोड लेफ्टको मात्र डाटा फिल्टर गर्न जाँदैछु। यसरी रोड लेफ्टको मात्र डाटा मैले कपी गरेर एउटा नयाँ सिटमा ल्याएँ। अब यो फर्मुला तपाईहरुलाई सायद एकचोटी भन्यो कन्फ्युज होला है तपाईहरुलाई। म एकचोटी फेरि यो फर्मुला तपाईहरुलाई राखेर देखाउँदै छु। प्लस और इक्वल टु राखेर कन्क्याटनेट भनेर गर्नुस्। यो यहाँ अप्सन आउँछ, त्यसपछि यहाँ ट्याब गर्न सक्नुहुन्छ तपाईले। यो हाम्रो किबोर्डमा ट्याब गरिसकेपछि यो फर्मुला यसरी आउँछ। अनि यसलाई x कमा कोटेसन मार्कको बीचमा एउटा कमा, त्यसपछि y कमा कोटेसन मार्कको भित्र एउटा कमा, त्यसपछि यसरी z गरेर यसरी एरेन्ज गर्न हामी सक्छौं है। डबल क्लिक गर्नुस्, यसरी फर्मुला चाहिँ ड्र्याग हुन्छ। अब अघि गरे जसरी नै यसलाई हामीले y को रेस्पेक्टमा चाहिँ सर्ट गर्न जाँदै छौं। यो स्मलेस्ट टु लार्जेस्ट और लार्जेस्ट टु स्मलेस्ट जसरी गरे पनि हुन्छ हैन, तर y को रेस्पेक्टमा चाहिँ हामीले एरेन्ज गर्नु पर्यो। यदि हाम्रो यो सर्वे गरेको डाटा यसरी यस्तो यो भर्टिकली नभइकन होरिजन्टली थियो भने हामीले चाहिँ x को रेस्पेक्टमा यो सबै सर्ट गर्नुपर्ने केस हुन सक्थ्यो। तर अहिले हाम्रो डाटाहरू सबै भर्टिकली अरेन्ज भएर बसेको हुनाले हामीले चाहिँ y को रेस्पेक्टमा यो डाटाहरू सबैलाई सर्ट गरेका हौं। एक्चुअली यसरी सर्ट गरिसकेपछि अघि न भने जसरी नै हामीले अब एउटा यहाँ नयाँ लेयर बनाउन जाँदै छौं। यो न्यू लेयर क्रिएट गर्नुस्, यसलाई रिनेम गर्नुस्। यसको नाम मैले अहिले रोड एज भनेर दिए र कलर चाहिँ मैले ग्रीन राख्दिए र यो लेयरलाई रोड सेन्टरबाट रोड एजलाई मैले सिलेक्ट गरे। यसरी ओके गरिदिनुस्। अब यो यसरी मिलाएको डाटालाई अघि न जसरी नै कपी गर्नुस् र अटोक्याडमा 3P कमान्ड दिएर यो सबै डाटालाई यहाँ यसरी पेस्ट गर्नुस्। यसरी है। अब यो एउटा डाटा यहाँ कसरी
नमिल्ने अघि न सायद यहाँ रोड आरसी को एउटा पोइन्ट बाँकी थियो होला यहाँ है, यहाँ यसरी आरसी को एउटा डाटा बाँकी भयो, त्यही भएर यहाँ यसरी मिस्टेक आयो। यसलाई मैले यहाँ अटोक्याडमा एउटा लिप्स थुप्रै लिप्सहरू राखिराखेको छु, त्यसमध्ये यो भर्टेक्स डिलिट गर्ने एउटा लिप्स पनि राखेको छु। यो भनेको यसरी डिइभी भनेर मैले यो भर्टेक्स डिलिट गर्न पाउँछु। नत्र अटोक्याड हायर भर्जन भएको साथीहरूले यो नोडमा यसरी होभर गर्दाखेरि त्यहाँ भर्टेक्स एड गर्ने डिलिट गर्ने थुप्रै अप्सनहरू हुन्छ, त्यो तपाईहरुले याद गर्नु भएको होला सायद। अब हामीले रोडको सेन्टर र रोडको एउटा साइड लेफ्ट साइड चाहिँ हामीले यसरी प्लट गरिसक्यौं। अब हामीसँग बाँकी भएको भनेको रोड राइटको चाहिँ पोइन्टहरु बाँकी जोइन गर्न बाँकी भयो। अब यो रोड राइटलाई चाहिँ हामीले अब यसरी जोइन नगरौं, किनभने हामीले नर्मली सर्वे गरेर ल्याउँदाखेरि कस्तो केस हुन्छ भने रोड सेन्टर एउटा ल्याउँछ सर्वे गर्ने सर्वेयरले, अनि रोड लेफ्ट र राइट छुट्याउँदैन, उले रोड एज गरेर यसरी लेफ्ट राइट नछुट्याइकन डाटा ल्याएको हुन्छ। त्यस्तो केसमा हामीले यसरी जोइन गर्छु भनेर मिल्दैन। यदि त्यस्तो केस छ भने हामीले चाहिँ ब्लक बनाएर, हिजो हामीले जसरी ब्लक बनाउन सिकेका थियौं त्यसरी एउटा ब्लक बनाएर हामीले फिचरहरू जोड्नु पर्ने हुन्छ। र म ब्लकहरू सबैलाई एउटै लेयरमा राख्नलाई यहाँ एउटा नयाँ लेयर ब्लक भनेर बनाउन जाँदैछु र यसको कलर म येलो राख्छु। यसलाई म सिलेक्ट गरेर यसरी हिजो जसरी नै म यसरी दुईटा सर्कल भएको ब्लक चाहिँ बनाउन जाँदैछु। यसरी एउटा ब्लक चाहिँ म बनाउन जाँदैछु। हिजो जसरी नै यो ब्लक क्रिएट गर्नलाई हामीले बी इन्टर गरेर कमान्ड दिनुपर्छ। यहाँ एउटा ब्लकको नाम दिनुस्, मैले ब्लक अहिले सिम्पली ए भनेर दिए। एउटा पोइन्ट पिक गर्नुस्, मैले यो बेस पोइन्ट चाहिँ सेन्टर सर्कलको सेन्टर दिए र अब्जेक्ट सेलेक्ट गर्नुस्। यसरी सबै अब्जेक्ट सेलेक्ट गरेर इन्टर गरिदिए र ओके गरिदिनुस्। अब यसलाई हामीले डिलिट गरिदिए पनि भयो। अब हामीले यो रोड राइट जति सबैमा यो ब्लक इन्सर्ट गर्न जाँदैछौँ। यो हाम्रो एक्सेलको जुन मेन पेज थियो, यहाँ जाउँ मेन ट्याबमा। यहाँ चाहिँ अब अरु सबै अफ गरेर हामीले आरआर रोड राइट मात्र अन गरौँ र हिजो हामीले भने जसरी नै यसरी सिरियल नम्बर, स्टिङ, नर्थिङ, इलेभेसन र रिमार्क गरेर 5 वटा सेलेक्ट गरेर र जति डाटा छन् सबैलाई सेलेक्ट गरेर ड्र ट्याब भित्र गएर इन्सर्ट ब्लक गरौँ र नाम पनि एउटा दिउँ ए गरेर। नाम हामीले अघि नै ए भनेर एउटा ब्लक बनाएका थियौं, यो ए गरेर ओके गरिदिउँ र रिड गरौँ। अब यसरी रिड गरिसकेपछि यहाँ यसरी रोड राइटमा चाहिँ यसरी ब्लक आएको हामीले देख्न सक्छौं। र अब हामीले 3D पोलिलाइन गर्दै रोडको अर्को एज पनि जोडौँ है। यसलाई अब यहाँबाट सेलेक्सन चाहिँ रोड एज गरौँ। अब 3P गरेर 3D पोलिलाइन गर्दै यसरी हामीले जोइन गरौँ। यहाँ सायद अहिलेसम्म तपाईहरुलाई केही कन्फ्युजन त नहोला है। यो प्रोसेस यतिसम्ममा यदि केही प्रब्लम छ भने यहाँ हाम्रो च्याटमा चाहिँ साथीहरुलाई एकचोटी टिपाइदिनु होला। केही प्रब्लम छ भने, केही कन्फ्युजन छ भने। तपाईहरुले स्न्यापिङ गरिराख्नु पर्दैन, सेन्टरमा सिधै यसले सेन्टरमा स्न्याप गर्छ। यसरी हामीले जुम गरेर हेरिराख्नु पर्दैन। त्यही भएर हामीलाई फिचरहरु जोइन गर्दाखेरि चाहिँ यो ब्लकले यसरी हेल्प गर्छ। सायद हिजोको क्लासले पनि तपाईलाई धेरै कुराहरु आजको यो कुराहरुलाई सम्झिनलाई इजी गर्यो होला हिजोको क्लासले। यसरी हामीले फिचरहरु सरसर्ती यसरी नहेरिकन जोइन गर्न सक्छौं। अब हाम्रो रोडको दुईटै एज आइसक्यो।
रोडको सेन्टर पनि आइसक्यो। अब हाम्रो यो ब्लकको काम सकिसक्यो हैन। ब्लकको काम सकिसकेको हुनाले अब यो सबै ब्लकलाई हामीले इरेज गर्नुपर्ने हुन्छ। हामीले अब यो सबै इरेज गर्नलाई मैले एउटा यहाँ अघि नै भने जस्तै लिप्स एउटा राखिराखेको छु सेलेक्ट सिमिलरको लागि। हैन भने तपाईहरुसँग हायर भर्जन अटोक्याड छ भने ब्लकलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुस्। यहाँ सेलेक्ट सिमिलर भन्ने एउटा अप्सन पनि छ। सेलेक्ट सिमिलर गरेर एकैचोटी इरेज गर्न पनि सक्नुहुन्छ। और अटोक्याड 7 चलाउनु हुने साथीहरुले चाहिँ फिल्टर गर्न सक्नुहुन्छ। यसरी फिल्टर गर्नुस्, एड सेलेक्टेड अब्जेक्ट गर्नुस्, यसरी यो ब्लकलाई सेलेक्ट गर्नुस् अनि यो ब्लकमा भएको यसको इन्डिभिजुअल प्रोपर्टी बाहेक यो कमन प्रोपर्टी मात्र बाँकी राखेर अरु सबै प्रोपर्टीलाई यसरी सेलेक्ट गर्दै डिलिट गर्दै यसरी डिलिट गर्दै यसरी डिलिट गर्न सक्नुहुन्छ। र वन्स यसको सबैको कमन प्रोपर्टी मात्र बाँकी भइसकेपछि यसलाई अप्लाई गर्नुस् र यस्तो एउटा यो रेक्टेंगल ब्लक जस्तो यस्तो रेक्टेंगल शेप जस्तो एउटा देखिन्छ क्रसरको ठाउँमा। त्यसपछि चाहिँ ALL अल गरेर यहाँ यसरी अल गर्नुस् र इन्टर गर्नुस्। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो ब्लकहरु सबै सिलेक्ट भइसक्यो। अब यसलाई एकैचोटी इन्टर गरेर इरेज गर्दियौं। अब यसरी हाम्रो रोड र रोड सेन्टरहरु जोडिसकेको छ यहाँ। अब हामीले जोड्नुपर्ने अरु फिचरहरु हेरौं। रोडको कम्पोनेन्टहरु हामीले बनाइसक्यौं। अरु भनेको एकचोटी यो सबैलाई मैले अफ गर्दिए। फेरि यो ब्रान्च रोडहरु जोड्न बाँकी भयो। एकचोटी यो ब्रान्च रोडहरु कहाँ छन् यो पनि हेरौं। यसरी राखे मैले। यसलाई अघि न भने जसरी नै यसरी 5 वटा सेलेक्ट गरेर मैले अघिकै ब्लक इन्सर्ट गर्न गइराखेको छु। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यो ब्रान्च रोड चाहिँ यसरी गएर यो रोडमा मेन रोडमा गएर जोडेको रहेछ। एउटा लेयर बनाऊ अघि जस्तै। त्यो लेयरको नाम चाहिँ हामी अब ट्र्याक और ब्रान्च रोड भनेर राखौं। यसको कलर पनि चेन्ज गर्दियौं। मैले येलो कलर नै राखे। ओके। अब हामी 3D पोलिलाइन यो पनि हामीले 3D पोलिलाइनमा जोड्ने गर्छौं। अब कस्तो फिचरहरु 3D पोलिलाइन कस्तो चाहिँ पोलिलाइनले जोइन गर्ने भनेर म तपाईलाई यो क्लासको एन्डमा सरसर्ती भन्न गइराखेको छु। यसरी जोइन गर्नुस्। र हामीले फिचर लाइन जोड्दाखेरि ध्यान दिनुपर्ने अर्को कुरा के हो भने फिचर लाइन चाहिँ साइड मोर रियलिस्टिक हुनुपर्छ है। अब यो कस्तो रियलिस्टिक भनेको कस्तो एक्चुअली यहाँ म देखाउन गइराखेको छु। यसरी यो रोड यस्तो ट्रापेजोइडल शेपमा यो रोड पक्कै पनि गएको होइन होला है। हामीले नर्मली रोडहरु के हुन्छ भने यस्तो आएर यहाँ ट्यापर भएर यसरी यहाँ भित्र छिर्ने गर्छ। यो रोड पनि पक्कै पनि त्यस्तै हुनुपर्छ है। अब त्यसपछि यो रोड यहाँसम्म गएको छ। यो रोड चाहिँ यतै डेट भएको एन्ड भएको चाहिँ नहोला हैन। यसलाई पनि यसो 3P गरेर यो पोइन्ट अनि यो 3D पोलिलाइन यसरी हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा के हो भने 3D पोलिलाइन चाहिँ हामीले हावामा एन्ड गर्न पाउँदैनौं। मैले यसरी यहाँ अब क्लिक गरेर यहाँ बाहिर यसरी यसको आरएल यसको एक्चुअली प्रोपर्टी हेरौं हामीले। फर्स्ट को 116.61 छ हैन। सेकेन्ड र यो एन्ड पोइन्ट को आरएल भनेको यहाँ 0। यसरी हामीले 0 मा एन्ड गर्न पाउँदैन है। यो कुरा चाहिँ सधैं ध्यान दिनु होला। यो यहाँ 0 मा एन्ड गर्यो भने यो कन्टुर बनाउँदाखेरि यहाँ एकदमै डेन्स कन्टुर बनेर यसको इलिभेसन 0 भएको रिजनले गर्दाखेरि यहाँ कन्टुर बिग्रेर आउँछ। त्यही भएर यसरी हावामा एन्ड गर्ने चाहिँ नगर्नुस् कहिले पनि। यदि यस्तो हावामा एन्डै गर्नुपर्ने केस आएको छ भने मैले के गर्छु भने यो साइडको रोड एजको इलिभेसन मोर ओर लेस यसको इलिभेसन सँग मिल्छ भन्ने हिसाबले मैले एकचोटी यसमा यो नोडलाई यहाँ गएर एन्ड गराए अनि यसलाई ड्र्याग गरेर यसरी यहाँ ल्याएर अब चाहिँ मैले बाहिर एन्ड गर्न पाउँछु। अब एकचोटी फेरि यसको क्यारेक्टर हेरौं। यसरी एन्डमा चाहिँ अब यो 117.175 गरेर यसकै आरएल यहाँ कपी भइसक्यो है। र यो रोड यहाँ स्टार्टिङमा पनि एकचोटी हेरौं। यो रोड यसरी गएको छ है। यो
हेर्दाखेरि पनि कस्तो अलिकति चित्त नबुझ्ने खालको भयो। एकचोटि यसलाई ब्रेक गरौँ हामी। हाम्रो सेसन अब 10 मिनट्समा एन्ड हुन्छ भनिरहेछ है। यो सकिसकेपछि हामी फेरि एकचोटि यसमै आउँला है। अब म यो हाम्रो यो जुन मेन रोड छ यो रोडलाई चाहिँ यहाँ ब्रेक गरेर हाम्रो नर्मली के हुन्छ भने रोडमा यसरी ब्रेक गरौँ। ब्रेक गरेर मैले स्न्यापिङमा नोड पनि सेलेक्ट गरेँ र यो नोडमा गएर यसरी ब्रेक गर्दै। नर्मली के हुन्छ भने यसरी हावामा हुँदैन, यहाँ जोइन हुन्छ। यहाँ पनि 3D पोलिलाइनले जोडौँ। यो रोड यसरी जाने कुनै भेहिकल छ भने यसरी ट्यापर भएर जोडेर गएको हुन्छ। र यो रोडको पनि यहाँ यसरी एउटा भर्टेक्स राखेर अलिकति कर्भ स्मुथ गरौँ है। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो चाहिँ सर्वे गरेर ल्याएको डाटा अलिकति तलमाथि बढेको हुन सक्छ है। यसरी चाहिँ हामीले रोड र ब्रान्च रोडलाई चाहिँ यसरी जोइन गर्न सक्छौँ। अरु कहीँ छ कि एकचोटि हेरौँ हामीले। अरु कहीँ पनि छैन है। अब यसलाई चाहिँ अघि नै भने जसरी फिल्टर गरेर तपाईले यसरी एफआई इन्टर गर्नुस्। यो अघि जे जति छ यसलाई सबै एकचोटि क्लियर गर्नुपर्छ। फेरि एकचोटि एड गरौँ र कमन प्रोपर्टी मात्र बाँकी हुने गरेर सेलेक्ट गरिसकेपछि अल गरौँ र इरेज गरौँ। एकचोटि इन्टर गरौँ अब इरेज गरौँ है यसरी। अब हाम्रो रोड र ट्र्याक पनि आइसक्यो। त्यसपछि ब्रान्च रोड पछि हाम्रो अर्को भनेको बाउन्ड्री वाल छ। यसको काम सकिसक्यो। एउटा एउटा गरेर हेरौँ है हामी। एउटा एउटा गरेर हेर्यो भने राम्रो के हुन्छ भने छुट्टिने केस आउँदैन। हामीले कुनै पनि फिचर छुट्टिने केस चाहिँ आउँदैन। त्यही भएर राम्रो चाहिँ एकचोटि म फिल्टर नर्मली म पनि गर्दाखेरि एकचोटि फिल्टर गरेर रिमार्कहरूलाई चाहिँ यसरी फिल्टरमा चेक गर्ने गर्छु। एक्सक्युज मी। अब म बाउन्ड्री वाललाई सेलेक्ट गर्न गइरहेको छु। अब यसरी बाउन्ड्री वाल जति आइसक्यो यसलाई पनि यसरी सेलेक्ट गरेर ब्लक इन्सर्ट गर्न म गइरहेको छु। अब यहाँ हामीले ड्रइङमा यसरी बाउन्ड्री वाल आइसक्यो। एउटा नयाँ लेयर बनाऊ बाउन्ड्री वाल भनेर यहाँ गएर बाउन्ड्री वाल यसको लेयर यसको कलर जे हो भने एउटा राखौँ। मैले अहिले व्हाइट राखिदिएँ र बाउन्ड्री वाल चाहिँ हामीले नर्मली पोलिलाइन पिएल गरेर जोइन गर्ने गर्छौँ। यसरी यसरी एउटा चाहिँ बाउन्ड्री वाल यसरी हामीले बनाउन सक्छौँ। अब अरु बाउन्ड्री वाल यहाँ देखिँदैन छैन। त्यसपछि यसको काम पनि सक्यो। मैले सबैलाई इरेज गरिदिएँ। अब बाउन्ड्री वाल पछि हाम्रो अर्को भनेको इलेक्ट्रिक पोल छ। यहाँ इलेक्ट्रिक पोल भएको अरु कुनै पनि देखेन। यो र यो दुईटा चाहिँ इलेक्ट्रिक पोल भयो। अब इलेक्ट्रिक पोललाई हामीले फिचरले जोड्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले ब्लक युज गर्छौँ। म एउटा नयाँ लेयर क्रिएट गर्न जाँदैछु इलेक्ट्रिक पोल भनेर। यसरी एउटा इलेक्ट्रिक पोल भनेर यो व्हाइटै भए पनि फरक परेन है। यसलाई मैले यो लेयर सेलेक्ट गरेँ र इलेक्ट्रिक पोललाई चाहिँ हामीले नर्मली एउटा ब्लक बनाएर राख्ने गर्छौँ। जहिले सर्कल भयो एउटा म अहिले रेक्टेंगल ब्लक बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु। यसरी एउटा रेक्टेंगुलर ब्लक बनाऊँ र म एउटा सर्कल बनाउन गइरहेको छु। र यसमा 3P र 2P भनेको छ। यो तीनटा पोइन्टलाई सेलेक्ट गरेर म एउटा सर्कल बनाउन जाँदैछु। स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ एन्ड राखेर मैले एउटा पोइन्ट दिए। अर्को पोइन्ट भनेको मैले यसरी यो दिए र थर्ड पोइन्ट पनि माग्छ उले। यसरी तीनटा पोइन्ट दिएर हामीले सर्कल एउटा बनाए र मैले यस्तो एउटा ब्लक चाहिँ यो भनेको मैले मेरो लागि इलेक्ट्रिक पोलको एउटा ब्लक यसरी बनाउन गइराखेको छु। र ब्लक डिफाइन गर्ने यसरी बी इन्टर गरेर ब्लक डिफाइन गरे र ईपी भन्ने एउटा नयाँ ब्लक म बनाउन गइराखेको छु। अब मैले बेस पोइन्ट दिँदाखेरि यसरी सेन्टर पोइन्ट बेस पोइन्ट दिए र अब्जेक्ट सेलेक्ट गर्दाखेरि यो दुईटालाई एकैचोटि यसरी अब्जेक्ट सेलेक्ट गरे है।
अब हाम्रो यो ब्लक आइसकेको छ। यो आई इन्टर गरेर हेर्नुस्, यहाँ हाम्रो इपी भनेर इलेक्ट्रिक पोलको ब्लक आइसकेको छ है। अब हाम्रो जति सेलेक्ट भएको इपी छ यसरी हामीले 5 वटा कोलम सेलेक्ट गरेर तलसम्म ड्र्याग गरेर अनि ड्रमा गएर हामीले इन्सर्ट ब्लक गरेर यहाँ ब्लकको नाम चाहिँ इपी राखेर यसरी रिड डाटा गरौँ। अब हामीले यहाँ इलेक्ट्रिक पोल यसरी आएको देख्न सक्छौँ है। यो चाहिँ हामीले ब्लकले यसरी जोइन गर्न सक्छौँ। हाम्रो ब्लक युज गरेर यसरी फिचर हाम्रो टोपो म्यापमा देखाउन सक्छौँ यसरी। अब इलेक्ट्रिक पोल पछि अरु के छ हेरौँ। यो इआरसी भनेको के हो म अहिलेको लागि छोडिराखौँ। अब अर्को भनेको इम्पोर्टेन्ट छ हाउस कर्नर भन्ने एउटा छ। यसलाई हामीले फिल्टर गर्दाखेरि यो यसरी नहेरिकन सिधै यहाँ टेक्स्ट फिल्टर पनि गर्न सक्छौँ। यदि यसरी यहाँ एक्चुअली धेरैवटा अप्सन छन्। अहिले म कन्टेन्ट्स मात्र राखेर कन्टेन्ट्स हाउस कर्नरलाई यहाँ एचसी भनेर दिएको छ। यहाँ एचसी भएको जति सबैलाई एक्चुअली सेलेक्ट गरौँ न त हामी। अब एचसी भनेर यसरी कन्टेन्ट्स एचसी भनेर ओके गरौँ। यहाँ एचसी रिमार्क कहाँ छ सबै यसरी सिलेक्ट हुन्छ हैन। अब यसलाई यसरी 5 वटा सिलेक्ट गरेर एन सम्म गए म र ब्लक यो ए भन्ने ब्लक चाहिँ फेरि इन्सर्ट गरे। अब हामीले अटोक्याडमा हेरौँ। यसरी यहाँ थुप्रै यसरी घरहरू हामी देख्न सक्छौँ र जो साइटमा जानु भएको छ उहाँहरूलाई यो घरहरू कसरी बनेको छ कस्तो शेपमा छ उहाँहरूलाई चाहिँ क्लियरली नै थाहा हुन्छ। र हामी अब साइट नगइकन अफिसमै बसेर घर जोइन गर्नेहरूलाई चाहिँ अलिकति प्रब्लम पर्न सक्छ। त्यही भएको कारणले गर्दा त्यस्तै प्रब्लम आउने हुँदाखेरि चाहिँ हामीले साइटमै अब एउटा घरको लागि एउटा नम्बर दिएर यसरी कर्नरहरू ल्यायो भने सजिलो हुन्छ। तर यसमा चाहिँ सबै हाउस कर्नर भनेर ल्याएको छ यहाँ डाटा। अब एउटा नयाँ लेयर बनाऊ हाउसेस भनेर। मैले चाहिँ यसरी हाउस भन्ने एउटा नयाँ लेयर बनाएँ। हाम्रो यो एउटा सेसन सकिन लागिसक्यो। हेर्नु टाइम हामीसँग धेरै छैन। अब यसको कलर मैले रेड राखेँ र हामीले नर्मली हाउस भनेको पोली लाइनले जोइन गर्छौँ। यसरी पिएल इन्टर गर्नुस्। यसरी स्न्यापिङमा मैले नोड होइन सेन्टर मात्र राखेँ। यसरी 3टा कर्नर भएपछि यसरी एउटा रेक्टेङ्गल बनाउन सकिन्छ। और हामीले सिधै रेक्टेङ्गल पनि बनाउन सक्छौँ यसरी आरइसी दिएर। हाम्रो यो टाइम सकिन लागिसक्यो। यो एउटा चाहिँ म रेक्टेङ्गल बनाउन एउटा चाहिँ सिकाइहाल्छु। यसरी फर्स्ट पोइन्ट सिलेक्ट गर्नुस्। यहाँ रोटेसन भन्ने अप्सन छ आर इन्टर गर्नुस्। यसरी र थर्ड पोइन्ट दिएर यसरी रेक्टेङ्गल बनाउन सक्छौँ हामीले। र अर्को यसरी नै आरइसी गर्नुस् रेक्टेङ्गलको लागि। फर्स्ट पोइन्ट लिनुस्, रोटेसन अन गर्नुस्, सेकेन्ड पोइन्ट लिनुस्, थर्ड पोइन्ट लिनुस्। यो चाहिँ सायद केही मिस्टेक भएको होला है। अब हाम्रो टाइम यो फर्स्ट सेसनको टाइम चाहिँ सकिन लागिसक्यो। यो फर्स्ट सेसन चाहिँ सकिन लागिसक्यो। यो सायद एकछिनमा अफ हुन्छ होला। हामी चाहिँ अफ हुने बित्तिकै म यो फेरि यही आइडीमा कनेक्ट गर्नु होला। म अब जतिवटा सक्छ त्यतिवटा चाहिँ यो हाउसको लेयरहरू जोड्न जाँदैछु। यसरी फर्स्ट पोइन्ट लिनु, रोटेसनको लागि आर इन्टर गर्नुस्, सेकेन्ड पोइन्ट र थर्ड पोइन्ट लिएर यसरी हामीले हाउस कर्नरहरू जोइन गर्न सक्छौँ है। त्यही भइहाल्यो कमान्ड रोटेसन। यसरी यो एक दुईवटा यसरी बाउन्ड्री बाहिर गए पनि फरक परेन। नत्र तपाईँहरूलाई केही डाउट छ भने यसरी अलिकति बाउन्ड्री खोल्न पनि सक्नुहुन्छ। अब यसरी तपाईँहरूले अब आजको क्लास सकेपछि तपाईँहरूले घरमा चाहिँ यो हाउसहरू जसरी छ एउटा रेक्टेङ्गुलर 2टा पोइन्ट भयो भने यसरी आर्बिट्रेरी पोइन्ट आफैले हिसाब गरेर 3टा पोइन्ट जोडेर एउटा
यो हाउसेसहरु चाहिँ कम्प्लिट गरेर ल्याउनु होला 3 वटा भएकोलाई त प्रब्लम भएन